त्यो स्लोगन त्यसलाई मलाई चाहिँ स्लोगन लागू नगर्नुहोस् है भन्छु कि म मलाई म कुनै गहना सना होइन केही होइन म आफ्नो खुसीको लागि गाउँछु मैले तपाईँहरूलाई इन्टरटेन गरिदिन्छु मेरो काम हो होइन तर गहना भनेर त्यत्तिकै फुलाएर माथि लगिदिएर झार्ने काम चाहिँ नगर्नुहोस् मेन चाहिँ कमजोरी कलाकारकै हो अब नेता भनेपछि ऊ खुट्टै ढोग्न जान्छ होइन नेता आफ्नो ठाउँमा नेता हो नि हामी आफ्नो ठाउँमा छौँ कलाकारले पनि आफ्नो मर्यादा राख्नु पऱ्यो नि त हाम्रो चाहिँ पार्टीको चाहिँ यो हाम्रो कलाकार हो यसलाई सम्म इज्जत दिनुपर्छ यसलाई राम्रो गर्नुपर्छ हाम्रो पार्टी हो नि त त्यस्तो छ राम्रो मान्छे भन्ने खोज्दैनन् क्या यहाँ अब कुमार सानु को तुलना गर्दा पनि कुमार सानुलाई चाहिँ अनकारीको तुलना गर्नु पर्थ्यो कि उल्टो भयो हामी चाहिँ जुनियर पारिदिन्छन् क्या हामीलाई त्यत्तिकै तर केही फरक छैन त्यो गीत मैले गाएको भए पनि त्यति नै हुन्थ्यो सुपर हिट हुन्थ्यो कुमार सानुले जति गाएछन् तर यो यो जन्म जन्म जिउँलासँगै चाहिँ आनन्द कार्की र सुनिता सुब्बा भनेर लेखेको पनि छैन हेर्नुहोस् त्यस्ता दिमाग खुस्केका चाहिँ राख्ने व्यक्तिहरू छन् यहाँ नेपालमा होइन एउटा डिटेलमा त राख्नु पऱ्यो नि त्यो गीत कसले गाएको हो नेपाली जनतालाई त तपाईँले जस्तो राम्रो गीत दिनुभयो त्यही जे दिनु त्यही सुनि त हो अनि मलाई यस्तो रिस उठ्थ्यो कि मैले बुस्ट हानी हानिकन चाहिँ किन त्यसलाई चाहिँ हिट बनाउने तकभर तपाईँ आफै गाउनुहोस् भन्छ प्रड्युसरले सङ्गीतकारलाई हेर्नुभएको त तपाईँ सङ्गीतकारहरूले बिचरा आफै गाइरहेछन् किनभने बजेटै छैन त कसरी गर्ने छेत्री बाहुन भन्ने बित्तिकै सपोर्टै पाउँदैन हेर्नुहोस् होइन मङ्गोलियन हुनु पऱ्यो मङ्गोलियनको एकदम सपोर्ट छ नाम ट्याग छेत्री बाहुन भन्ने बित्तिकै त्यो कामै पाउँदैन अब यो बिरामी चाहिँ कुनै पनि अब दुश्मनलाई पनि नलागोस् यो बिरामी भन्छु यसले चाहिँ सखाफै पार्छ घर परिवारदेखि अब हरेक कुरालाई नै खत्तमै बनाइदिन्छ जस्तो मैले पनि यो यो गीतलाई किन चाहिँ गरेँ त जन्म जन्मलाई अपडेट भयो नि त अब संसारले फेरि आनन्द कार्कीको भोइस फ्रेस भोइस सुन्न पाएँ एक आपसमा चाहिँ कस्तो विडम्बना छ यस्तो गाह्रो छ हाम्रो नेपालमा चाहिँ सहयोगको भावना नै छैन कलाकारहरूमा त्यस्तै राजनीति छ ठ्याक्क त्यो गीतलाई मैले अपलोड गर्नु श्रीकृष्ण अब श्वेताको बिहा हुनु बाहिर विदेशतिर त अब कलाकार होस् चाहे जो होस् सरकारले नै हेरिदिएको छ होइन उहाँहरूलाई अब हरेक महिना चाहिँ आर्थिक रूपले सहयोग पनि गरिदिएका छन् जति हुनसक्छ सरकारको ढुकुटीबाट तर हामी कहाँ त्यस्तो छैन र हाम्रो सङ्घ संस्थाहरू पनि अब सबै निधारै बसेका छन् भनौँ न म लोकप्रिय गायक आनन्द कार्कीलाई एभरेस्ट नेपालमा स्वागत गर्छु कार्की थ्याङ्क यू तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक छ थ्याङ्क यू अब कलाकारहरू स्टेज बिना जिउनै सकिँदैन कलाकारको मन्दिर भनेको स्टेज हो यो लामो समय एक वर्षदेखिको लकडाउनले यी सबै कुराहरू अस्तव्यस्त भएको छ हुन त सबै क्षेत्र लकडाउनले कोभिड हुनलाई यसले अस्तव्यस्त नै बनायो तपाईँको चाहिँ यो लकडाउनको अवधिमा गीत सङ्गीतको क्षेत्र कसरी अगाडि बढ्यो के गर्नुभयो गीत सङ्गीत बिना त तपाईँहरू आफूलाई जिउन पनि गाह्रो र दर्शकसँग जोडिएर नजोडिएर बाँच्न पनि गाह्रो यो कसरी बिताउनु भयो यो लकडाउनमा थ्याङ्क यू सो मच एकदम मिठो क्वेसन गरिदिनु भएकोमा हाम्रो पनि मनमा त्यही आगो बलेको छ कि हामी स्टेज पाएको छैनौँ यति पर्फर्मेन्स गरेर हिँड्ने मान्छे हामी होइन अब जस्तो तस्तो चलिरहेछ भनौँ अब कहिलेकाहीँ डराई डराई स्टुडियोतिर गयो गीतहरू गायो फटाफट फटाफट हिँडिहाल्यो भिडभाडमा जान डर लाग्ने हुँदाहुँदै पनि अब 99% नेपालीले त कोभिड भइसकेको जस्तो लाग्छ मलाई त्यसमा हामी पनि पछाडि परेछ हामीलाई पनि भइसकेको छ त्यसले छोइसकेको छ परिवारलाई पनि छोइसकेको छ र यसरी नै अब नयाँ फेरि फेसन आयो जुम भन्ने कहिलेकाहीँ जुममा गीतहरू गाइयो तर त आर्थिक स्थिति आर्थिक चाहिँ त्यति राम्रो छैन कलाकारहरूलाई इभन मलाई पनि जे पछिल्लो समयमा गरियो काम गरियो त्यही बापतको चाहिँ हल्का ब्याजस्वरूप खाइरहेछौँ भनौँ न चलिरहेछ जीवन त्यस्तो उपलब्धिमूलक चाहिँ केही हुन सकेको न अब कति कार्यक्रमहरू थिए कति बाहिर जानुपर्ने थियो कति के थियो ती सबै चाहिँ स्टप नै भयो भनौँ त्यो अब अहिले आएर चाहिँ अब एउटा खुसीको कुरा अब भनौँ न अब यो भ्याक्सिनहरू आएको छ अब बिस्तारै त्यो माहौल फेरि आउला त्यो त अब जस्तो लकडाउनले भित्रै थुनेर स्टेज चढ्न पनि नपाएर दर्शकसँग त्यो कनेक्टिभिटी नै हुन नपाउँदाखेरि तपाईँहरूको पीडा त
तपाईँहरूलाई नै थाहा छ त्यो कि दर्शकलाई नै थाहा छ तपाईँहरू यति बेला विभिन्न महोत्सवहरूका स्टेजहरूमा हुनुहुन्थ्यो तर गीत दिन चाहिँ छोडेको छैन है मैले मेरा जुन स्टकका गीतहरू छन् त्यो गीत त म तपाईँलाई त्यही विषयमा नै हो म आइहाल्नेवाला छु तर जसो नि आनन्द कार्की नेपालमा भन्दा अझ बढी विदेशमा जानुहुन्थ्यो अझ बढी बढी विदेशका स्टेजहरूमा विदेशमा रहेका आम नेपाली दर्शकहरू आम नेपाली दाजुभाइहरूसँग जोडिनुहुन्थ्यो यो कोभिडले अझ बढी असर चाहिँ विदेशमा पनि पार्यो नेपाल विदेश जाने सम्बन्ध नै पुरै तोडियो विदेशबाट जो तपाईँहरूलाई पर्खेर तपाईँको गीतमा रमाउने दर्शकहरूले चाहिँ तपाईँलाई सामाजिक सञ्जाल मार्फत पनि त कुरा गर्नुभयो होला जोडिनुभयो होला के भन्नुभएको थियो कस्तो कुरा हुन्थ्यो उहाँहरूलाई पनि एक प्रकारको पीडै छ नि होइन हामी न त्यहाँ नजानु पर्फर्मेन्स नगर्नु त्यत्र फ्यानहरू छन् उनीहरूले सामाजिक सञ्जाल माध्यम चाहिँ उहाँले कुराकानीहरू भइरह हुन्छ फेसबुकमा कुरा गर्नुहुन्छ अरू अरू चिजहरूमा भइरह हुन्छ कुराहरू त्यही हो अब यो यसैलाई नै चाहिँ कहिले चाहिँ यो अलि साम्य हुन्छ र सहज जिन्दगी फेरि त्यही जिन्दगी जब सुरु हुन्छ त्यति बेला नै हामी केही गर्नेछौँ भनी चाहिँ त्यस्ता खबरहरू आउँछ होइन अब अस्ति भर्खर एउटा चाहिँ कार्यक्रम गर्ने मौका पाएँ मैले त्यो चाहिँ कस्तो भने कि अब अलिकति मान्छेहरू डिस्टेन्स मेन्टेन गरेर बसेर नेपालमै नेपालमै यो एउटा कार्यक्रम एउटा थियो त्यसमा चाहिँ गाउने मौका पाएँ किनभने स्टेजमा त अलि डिस्टेन्स टाढै थियो स्टेज र उहाँहरूको त्यसरी चाहिँ कार्यक्रम गर्ने मौका पाएँ अब नि सधैँभरि स्टेजमा गएको सधैँभरि मैले अघि पनि सुरुमा भने दर्शक श्रोतासँग जोडिएको यत्रो वर्ष दिन जति बस्नुपर्दा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ कस्तो लाग्यो तपाईँ अब यस्तो छ हेर्नु सधैँ एक्सर्साइज गरे जस्तै हो अब छुट्यो नि त अब बानी छुट्यो नि त हेर्नुहोस् सुरु सुरुमा त अप्ठ्यारो भयो होला नि अप्ठ्यारो अभियसली भइहाल्छ नि अप्ठ्यारो स्टेजमा अब सधैँ स्टेजमा गएर चाहिँ पर्फर्मेन्स गर्ने रमाइलो गर्ने मान्छेलाई इन्टरटेन गर्ने अब ठ्याक्कै स्टप भएपछि फेरि त्यो बिर्सिँदो रहेछ कि एक प्रकारको चाहिँ सुरुवाती दिनमा जुन हुन्थ्यो नि एउटा डर के होला कसो होला भन्ने चिजहरू पनि आउँदो रहेछ कि त्यो त्यो चाहिँ प्र्याक्टिस छुटेपछि कस्तो हुन्छ भने जस्तै हरेक कुराको प्र्याक्टिस चाहिँदो रहेछ अब कतिपय गायकहरूको मैले सञ्चार माध्यममा अन्तर्वार्ता पनि हेरेँ कतिपय गायक गायिकाहरू चाहिँ स्टेजमा चढेर गएको सम्झेर कहिलेकाहीँ निदाको बेला खाटबाट झरे भन्ने जस्ता कुराहरू पनि उहाँहरूले गरेको भेटाएँ तपाईँले त त्यस्तो भयो कि भएन मैले एक दुईजना गायकको त्यो पढेको थिएँ स्टेज चढिरहेको बानी कहिलेकाहीँ सपनामै स्टेज चढ्न खोज्दाखेरि खाटबाटै लडेँ भनेर भन्नुभएको थियो त्यस्तो चाहिँ तपाईँले त्यस्तो खाटबाट त लडिनँ म तर सपनाहरूमा चाहिँ आएको छ सपनामा गाउनु पनि भएको छ पर्फर्मेन्स गर्न गएको त्यस्तो कुराहरू चाहिँ आएको छ अनि जस्तो नि आनन्द कार्की त एक प्रकारको एउटा हाइट बनाइसकेको गायक आर्थिक रूपमा पनि लामो समय गीत गाउँदाखेरि विदेशमा गएर पर्फर्म गर्दाखेरि केही न केही तपाईँले अघि भन्नुभयो ब्याज खाएर बसिरहेको छु भन्ने आनन्द कार्की जतिको गायकले त त्यो छ तर भर्खरै गायक बन्नुभएका भर्खरै गायिका बन्नुभएका भर्खरै यो क्षेत्रमा लाग्नुभएको त पाइला नै रोकियो एक वर्ष जति उहाँहरूलाई त गाह्रो भयो होला जीवन धान्दै कति रात्रि क्लबहरू बन्द भए रात्रि क्लबमा गाएर आफ्नो जीविकोपार्जन गर्नेहरू पनि हुनुहुन्छ यो विषयमा के भन्नुहुन्छ राज्यले के गर्नुपर्ने अथवा तपाईँहरूको सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाहरू छन् उनीहरूले हेरे हेरेनन् यसलाई चाहिँ कसरी लिनुभएको छ धेरै गायक गायिका हुनुहुन्छ नि अब हल्का किसिमको कहीँ कहीँ पढ्नमा आएको छ हल्का सहयोगहरू पनि गरे भनेर होइन तर जुन सहयोग एक्चुली हुनुपर्ने त्यो हुन सकेन कि बाहिर विदेशतिर त अब कलाकार होस् चाहे जो होस् सरकारले नै हेरिदिएको छ होइन उहाँहरूलाई अब हरेक महिना चाहिँ आर्थिक रूपले सहयोग पनि गरिदिएका छन् जति हुनसक्छ सरकारको ढुकुटीबाट तर हामी कहाँ त्यस्तो छैन र हाम्रो सङ्घ संस्थाहरू पनि अब सबै निधारै बसेका छन् भनौँ न यो जो जोगी आए पनि त्यही एउटा कहावत छ नि त्यस्तै भइरहेछ हेर्नुहोस् त कति पीडा होला एक आपसमा चाहिँ कस्तो विडम्बना छ यस्तो गाह्रो छ हाम्रो नेपालमा चाहिँ सहयोगको भावना नै छैन कलाकारहरूमा त्यस्तै राजनीति छ हरेकको खुट्टै तान्नेमा लागिरहेको हुन्छ कोही अगाडि नबढोस् भन्ने नै छ सबै क्षेत्रमा अब कसरी चाहिँ अगाडि बढ्ने
मन हुनु पर्यो नि त, ठुलो त मन हुनु पर्यो नि तपाईँको। सङ्घ संस्थाहरू छन्, उनीहरूले पनि कलाकारहरू यत्रो दुःख गरिरहेछन्, यहीँबाट उत्पादन हामीले कलाकार गरिरहेछौँ, सङ्गीत उत्पादन गर्नुपर्छ, संसारमा हाम्रो नेपाली सङ्गीतलाई पुर्याउनु पर्छ, कुनै पनि आओस् राम्रो छ भने सपोर्ट गर्नुपर्छ भन्ने चाहना छैन। कलाकारहरू म्युजिसियनहरू त्यत्रो रात्रि प्रोग्रामहरू गर्छन्, होटल रेस्टुरेन्टहरू चलाएका छन्, मान्छेलाई इन्टरटेन दिया छन्, त त्यसको त सङ्घ संस्थाहरूले यसो विचार गरिदिनुपर्छ, त्यस्तो पनि छैन। अब नि जस्तो कतिपय त भर्खरै सुरुवात गरेकाहरू पलायन हुने अवस्था पनि आइसक्यो। पलायन त हेर्नुहोस्, यहाँ भर्खर सुरुवात गर्ने होइन कि राम्रो राम्रो पनि पलायन भइसके, महँगाई यस्तै बढेको छ हेर्नुहोस्, होइन आफूलाई मेन्टेन गर्नु पऱ्यो, खानु पऱ्यो, हिँड्नु पऱ्यो, त्यत्तिकै अब खानपिनमा त्यति प्रदूषण यति छ, होइन लथालिङ्ग छ भनौँ न। तर कलाकार त राष्ट्रका गहना हुन् भन्छन् भन्दाखेरि त्यो स्लोगन छ, स्लोगन चाहिँ छ त्यो स्लोगन, त्यसलाई मलाई चाहिँ स्लोगन लागु नगर्नुहोस् है भन्छु कि म, मलाई म कुनै गहना सना होइन केही होइन, म आफ्नो खुसीको लागि गाउँछु, मैले तपाईँहरूलाई इन्टरटेन गरिदिन्छु, मेरो काम हो होइन। तर गहना भनेर त्यत्तिकै फुलाएर माथि लगिदिएर झार्ने काम चाहिँ नगर्नुहोस् भन्छु कि। अब कतिपयले के हुन्छ भने, जस्तो कतिपय कलाकारहरू जीवनभर गीत गाउँछन्, राष्ट्रका लागि गरे भन्छन्, देशका लागि गरे, जनताका लागि गरे भन्छन्, अन्तिम अवस्थामा उपचार गर्ने पैसा नपाएर मृत्युशय्यामा गइसकेपछि त्यो कात्रो बेर्ने, कात्रो किन्ने समेत पैसा नभएको कलाकारहरूको हामीले धेरै पढ्यो। यो के कलाकारको कमजोरी हो अथवा राज्यको कमजोरी हो? के कलाकारलाई राज्यले हेर्नै पर्ने अथवा कलाकार भएपछि हेर्नै पर्ने र राज्यले चाहिँ नहेरेको अवस्था हो अथवा के हो? यो विषय चाहिँ एकदमै विवादित, कन्ट्रोभर्सी भइरहन्छ सधैँ। अब यसमा दुईटै कारण छ, कलाकारको पनि धेरै कमजोरी छ होइन, कलाकारको मेन चाहिँ कमजोरी कलाकारकै हो होइन। अब सबैसित अब नेता भनेपछि ऊ खुट्टै ढोग्न जान्छ होइन, नेता आफ्नो ठाउँमा नेता हो नि, हामी आफ्नो ठाउँमा छौँ, कलाकारले पनि आफ्नो मर्यादा राख्नु पऱ्यो नि त होइन। जहाँ पनि चाँडै चाहिँ आफूलाई कमजोर बनाउन थाल्यो भने त सबैले कमजोर मान्छेलाई के गर्छन् हेर्नुहोस्। तर कलाकार त कुनै राजनीतिक दलको झन्डा बोक्ने कलाकार हुनु त, त्यो कुन पार्टीको कलाकार त कुन पार्टीको कलाकार भनेर ट्याग लगाउनु त राम्रो होइन होला नि त। अब त्यो त हुँदै हुँदैन नि, तर अहिले समयले परिवर्तन गरेका छ, तपाईँ पार्टीको कलाकार हुनु भन्छ तपाईँलाई पद पनि पाउँछ राष्ट्रपतिको हातबाट, तपाईँलाई सम्मान पनि हुन्छ, क्लबमा सम्मान पनि गर्छन्, मेरो मान्छे हो भनेर गर्छन् कि। मेरो मान्छेको कुरा छ नि त, राम्रो मान्छेको कुरा होइन कि मेरो मान्छे, हाम्रो हाम्रो चाहिँ पार्टीको चाहिँ यो हाम्रो कलाकार हो, यसलाई इज्जत दिनुपर्छ, यसलाई राम्रो गर्नुपर्छ, हाम्रो पार्टी हो नि त, त्यस्तो छ। राम्रो मान्छे भन्ने खोज्दैनन् क्या यहाँ, त्यो सोध्यो त अब सबैलाई पनि थाहा छ, मलाई त्यो भनिरहनु पर्ने कुरा होइन। राम्रो कलाकार कहिले पाउने त नेपाली जनताले, राष्ट्रले, देशले? देशले त पाइरहेछ नि राम्रो कलाकार, हाम्रो मात्रै भइदियो नि त यहाँ होइन, त्यो त पार्टीको लागि हो नि त, पोस्टको लागि मात्रै मिलाएको छ नि त, राम्रो कलाकार त पाएको छ नि त, राम्रो कलाकारले त गीत सङ्गीत दिएको छ, हामी मेरै गीतहरू कति चलाएका छन्, मान्छे सुन्छन्, इन्टरटेन गरिरहेछन्। अब राज्यले छोडि छैन, अब राज्यले चाहिँ अब राज्यले अब पार्टीले चिन्न नसकेर केही फरक पर्दैन हामीलाई, हामीलाई संसारले चिनेको छ, दर्शकले चिन्नु, दर्शकले चिनेको छ, उनीहरूले मन खुसी पारिदिएको छ होइन। यही ठाउँमा मलाई कहाँनिर एउटा महत्त्वपूर्ण क्वेसन सोध्न मन लाग्यो, जस्तो अहिले सरकारको विरुद्धमा, सरकारको पक्षमा हजारौँ नारा जुलुस गरेर तपाईँ देखिरहनु भएको छ, उनीहरूलाई कोभिडले केही गर्दैन, तर एउटा कलाकारले कहीँ महोत्सवमा गाउने अवस्था छैन, एउटा कलाकारले कहीँ प्रस्तुति दिने अवस्था छैन, कलाकारलाई कोभिड 19 छेक्ने, यी राजनीतिक दलका नेता कार्यकर्तालाई छेक्दैन तपाईँले प्रश्न उठाउनु भएन? त्यो मैले हामी पनि देखिरहेको छौँ, तपाईँले पनि देखिरहनु भएको छ, अब त्यो प्रश्न के उठाउने होइन, उनीहरू पार्टीगत हुन्, पार्टीको मान्छे हुन्, अब हामी सर्वसाधारणले बोल्ने चान्स पाउँदैनौँ, उनीहरूले बोलिरहेछन्, हेरिरहनु भएको छ, कति दुनियाँले चाहिँ त्यो कुरालाई कति थुथु गरिरहेछन् कि यस्तो गर्नु हुँदैन, किन जनतालाई त सिकाउनु पऱ्यो नि, जनतालाई त उनीहरूले त दिनु पऱ्यो कि हाम्रो पार्टी भनेको यस्तो हो,
हामी यस्तो गर्दैनौँ भन्ने किसिमको हुन्छ नि, उ त पार्टीसित लागिरहेका छन्, झुन्ड निकालेका छन्, जुलुस निकालेका छन्। अब होला नि, कोभिड झन् फैलिएको छ नि त, कोभिड त नफैलिएको त होइन नि, भयानक रूपले फैलिएको छ नि। अब नि अब यो त कोभिडसँग सम्बन्धित कुरा हो, म अब एउटा विशेष आनन्द कार्कीसँगै सम्बन्धित विषयमा आउँछु। आनन्द कार्कीलाई विशेष त नेपालको गजल गायक भनेर चिनिन्छ, खासमा गजल गायक, सुगम सङ्गीतको आधुनिक गायक, यो गायकीमा चाहिँ के फरक छ? तपाईँले गाएको त्यो गजल गायक नै हो भनेर तपाईँले भन्नुपर्ने चाहिँ कारण के थियो? यो वास्तवमा कस्तो के गीतले गजल भन्यो र तपाईँले गजल गायकको चाहिँ उपमा दियो भनिन्छ? अब नेपालमा के छ भने कि अब जे चिज देखिन्छ त्यसैको ट्याग लाग्छ के। अब जस्तो हामी पर्फर्मेन्स गर्छौँ, सुरुमा बसेर हार्मोनियम लिएर गजल गाउँथ्यौँ, अब त्यो गीतै हो, गजल होइन। तर त्यो बसाइ जुन एउटा छ नि, त्यसलाई हेरेर चाहिँ मान्छेले गजल भन्थे कि। हजुर, अब गाएको पनि हो, नगाएको त होइन, गजल पनि मैले धेरै गाएको छु, सुरुवाती गरेँ होइन, तर हिन्दी तर गजल मात्रै गाएको होइन नि त, चलचित्र त्यत्तिकै गाएको छु, अरू अरू गीतहरू आधुनिक गीत त्यत्तिकै गाएको छु, रोमान्टिक गीत त्यत्तिकै गाएको छु, चलेकै छन्, हिट छन् होइन, लोकगीत त्यत्तिकै गाएको छु मैले होइन। तर एउटा मान्छेको त्यो हेराइ चाहिँ सुरुवाती केमिस्ट्री चाहिँ गजल गायकमा मिल्यो भन्ने तरिकाले गजल गायक भनियो। हजुर हजुर, अब म त त्यो गजलमा पनि त्यत्तिकै स्टेज पर्फर्मेन्स उस्तादीपनाले गर्छु नि त, किनभने सङ्गीतलाई बुझेको जानेको व्यक्तिले त जसरी पनि गाउन सक्छ नि घुमाएर होइन, त्यसरी मैले गजल पनि गाइदिएको छु, चलचित्रको पनि गाइदिएको छु होइन। त्यसले गर्दा मान्छेले अब त्यो राखेको हो, तर त्यो नराम्रो कुरा पनि होइन। तपाईँलाई के खुसी लाग्थ्यो गजल गायक भन्दा? गजल गायक मलाई त खालि म त गायक हो, कसैले मलाई गजल गायक भने पनि म खुसी हुन्छु, प्लेब्याक सिङ्गर भने पनि झन् खुसी हुन्छु, पार्श्व गायक भन्छु, आधुनिक गायक, भजन गायक पनि भन्छन्, कसैले राष्ट्रिय गायक पनि भन्छन् होइन, हरेक प्रकारको गाउने मान्छेलाई अब जस्तो सजिलो लाग्छ त्यसले मलाई सम्बोधन गर्दै हुन्छ कि। आनन्द कार्कीले यो सङ्गीत क्षेत्रमा चाहिँ आउने उत्प्रेरणा जस्तो तपाईँले नरराज ढकाल गुरुसँग सङ्गीत सिक्नु भएको भनेर मैले सुनेको थिएँ, तपाईँलाई त्यो प्रेरणा चाहिँ सङ्गीतमा लाग्ने चाहिँ कसले दिएको थियो र त्यहाँसम्म पुग्ने चाहिँ तपाईँलाई त्यो कहाँबाट आएको थियो? तपाईँले कोही तपाईँलाई गाइड गर्ने कोही हुनुहुन्थ्यो अथवा तपाईँ कसरी लाग्नु भएको थियो? अब कस्तो हुन्छ भने कि जब आफूले केही चिज सुरुमा पनि हुन त मैले अब इन्डियामा पढेँ, लखनऊमा होइन, क्लासिकल त्यहाँ पनि सिकेँ, त्यहाँ पनि धर्मपाल पडगप्पा भन्ने गुरु हुनुहुन्थ्यो, उहाँसित मैले सिकेँ। त्यसपछि नेपाल आइसकेपछि नेपालमा पनि त अब म्युजिककै काम गरिरहेको छु, त मलाई त अझै चाहियो नि त, गीत मात्रै गाएर भएन, त्यसको बारेमा ज्ञान पनि चाहियो अझै। त्यस कारणले मैले चाहिँ अब त्यो रियाज प्र्याक्टिस भइरहन्छ भनेर नराज गुरु कहाँ जोइन गरेँ, नराज गुरुसित गरेँ। त्यसपछि फेरि हाम्रो अरू अरू गुरुहरूसित पनि, चन्द्रप्रकाश गुरुहरूसित पनि, धेरैसित मैले सिकेँ, पण्डित जसराज गुरुको सङ्गत पनि गरेँ होइन। मतलब सिक्ने कुरामा चाहिँ म पछाडि हटिनँ कि, सङ्गीतमा विद्वान सित सङ्गत गर्दाखेरिमा पनि सुरिलो हुन्छ भन्छन् नि, त्यस्तै सङ्गतै मात्रै पनि गरेँ, सिक्ने मात्रै पनि होइन, गएर बस्ने, गफ गर्ने, कुरा गर्ने होइन, त्यस्तो पनि गरेँ। र नराज गुरुको भजनहरू पनि गाएँ मैले, उहाँले मन पराउनुहुन्थ्यो धेरै, त्यस्तो भयो। इलाहाबादको धेरै चर्चा हुन्छ, तपाईँले सिकेको सङ्गीत चाहिँ कहाँबाट? जस्तो इलाहाबादबाट डिप्लोमा गरे, शास्त्रीय गरे। अब यसमा चाहिँ दुईवटा छ कि, एउटा इलाहाबाद घराना भन्छ, एउटा भातखण्डे घराना भन्छ। म चाहिँ भातखण्डे घरानामा सिकेको। भातखण्डेमा चाहिँ कस्तो हुन्छ भने कि, जस्तो अब इन्डियाको चर्चित अनुप जलोटा भजन गायक, उहाँ लखनऊको भातखण्डेबाट सिक्नुभएको होइन। अब थुप्रो थुप्रो ठाउँहरूमा छन् भातखण्डे सङ्गीत विद्यालयको कलाकारहरू होइन। म पनि अब सिक्दै थिएँ, 4 इयर्ससम्म गर्दै थिएँ, गर्दा गर्दै म यता आएँ, यता आइसकेपछि फेरि यहाँ नराज गुरुसित मैले गरेँ। अब यता आएपछि तपाईँका चर्चित गीतहरू धेरै छन्। हजुर, लाग्छ मन हेरिरहँ, अहिले पनि सुन्दा कालझै छ त्यो। हजुर, अनि हाम्रो सानो घर होला त्यो पनि कालझै छ। तपाईँले गाएका जति गीत गाउनुभयो फरक शैली, तपाईँले कुमार सानुसँग, भारतीय गायक कुमार सानुसँग पनि तुलना गरेर नेपालको कुमार सानु पनि भनियो, तपाईँलाई कस्तो लाग्थ्यो? तपाईँले गाएका गीतहरूको त्यो गायकी शैली सुन्दाखेरि पनि कता कता कुमार सानुसँग हामीले तुलना गर्ने ठाउँ भेट्थ्यौँ कि, तपाईँलाई लाग्थ्यो त्यस्तो? अरूले त गरे नि तपाईँलाई? अब कुमार सानु
को तुलना गर्दा पनि कुमार सानुलाई चाहिँ आनकारीको तुलना गर्नुपर्थ्यो के उल्टो भयो गर्न चाहिँ त्यसरी गरे है किनभने कि त्यो ठुलो देश भएर हैन ठुलो देश हो यो हाम्रो सानो देश हो सानो कन्ट्री भयो हाम्रो चीजहरु धेरै उत्पादन हुँदैनन् आफैमा उछन हैन अब इन्डिया भनेको त्यो लार्ज स्केल ठुलो क्षेत्र हो फिल्मको लागि फिल्मको लागि वहाँबाट त पहिले आउने भयो वहाँबाट गीत हुनेबित्तिकै त्यो हामी चाहिँ जुनियर पारिदिन्छन् क्या हामीले त्यत्तिकै तर केही फरक छैन त्यो गीत मैले गाएको भए पनि त्यति नै हुन्थ्यो सुपर हिट हुन्थ्यो कुमार सानुले जति गाएको छन् उहाँको पनि गुरु मेरो गुरु सेम हुन् सेमै गीत हामीले गाएको छौँ जुन नेपालमा जति पनि हिट गीत छन् नि त्यो बचेका गीतहरू हिट दिएको मैले राम्रा कम्पोजिसनका राम्रा गीतहरू त सबै भारतीय सिङ्गरहरूले गाइसकेका छन् नि हामीले कहाँ चान्स पाएको छ र हामीले त बचेका गीतहरू जुन रेकर्डिङ गर्न जान नसक्ने सङ्गीतकारले चाहिँ यो चाहिँ ठिकै छ यसलाई चाहिँ यतैको सिङ्गर दिउँ भन्ने टाइपका गीतहरू चाहिँ हामीले गाएको छौँ पहिलो प्रायोरिटीमा तपाईँहरू पढ्नु भएन कहाँ पढ्यो पढ्थ्यौँ त हामी त्यो के थियो कारण के थियो कारण अब त्यही अब पोलिटिक्स अब घरकी मुर्गी दालवार भन्छ नि त यही देखिरहेको त हाम्रो त चेला हो त्यो भन्ने हुन्छ कि तर तपाईँले गीत गाउनुभयो तपाईँले जति गीत गाउनुभयो ती मैले फरक शैलीका थिएँ फरक धारका थिएँ र ती जनताको जनजिब्रोमा चाहिँ झुन्डिएका गीत झुन्डे मैले नाम लिएँ हाम्रो सानो घर होला लाग्छ मन हेरिरहँ कति अनगिन्ती गीत छन् यीमध्ये जनम जनम जिउलासँगै भन्ने गीत यति बेला सामाजिक सञ्जालमा युट्युबमा निकै भाइरल छ चाहे त्यो टिकटकमा होस् चाहे युट्युबमा होस् चाहे फेसबुकमा होस् तपाईँको अहिले मैले कुरा गर्दाको समयसम्म 5.7 मिलियनभन्दा धेरैले त्यो गीत हेरिसकेका छन् यो के कहाँनिर के भएर यो गीत त तपाईँ र सुनिता सुब्बाले पहिले नै गाएको गीत हो हजुर हजुर यादव खरेल चेतन कार्की बाबुराम दाहालले लेखेका गीत हजुर यो धेरै अगाडि भएको गीत अब अहिले यो यति हिट हुनुको कारण चाहिँ के अब यसबारेमा चाहिँ मलाई कस्तो लाग्छ भने कि म पनि कन्फ्युज भएँ हेर्नुहोस् मैले गाएँ गीत गइहालेँ पछि मैले सङ्गीतकार सम्भुजित बास्कोटा दाईलाई मैले सोधेँ यो गीत लेडिज केही समयपछि धेरै पछि उहाँले कोही नयाँ केटीले गाएको हो यो गीत भन्नुभयो म कन्फ्युज भएँ स्वर सुब्बा सुनिता सुब्बाको जस्तो छ उहाँले नयाँ केटी भनिदिनु भयो म कन्फ्युज भएँ फेरि त्यति बेला के गयो त भने कि युट्युबमा गीत त राखेँ तर यो यो जनम जनम जिउलासँगै चाहिँ आनन्द कार्की र सुनिता सुब्बा भनेर लेखेको पनि छैन हेर्नुहोस् त्यस्ता दिमाग खुस्केका चाहिँ राख्ने व्यक्तिहरू छन् यहाँ नेपालमा होइन एउटा डिटेलमा त राख्नु पऱ्यो नि त्यो गीत कसले गाएको हो जनतालाई पनि थाहा थिएन होला यो आनन्द कार्कीले गाएको कोही कुमार सानु भन्ला कोही फलानाले गा भन्ला एउटा हाम्रो राख्नु त पऱ्यो नि इतिहास त जोगाइदिनु पऱ्यो नि होइन अनि त्यो पनि मलाई एउटा पीडा थियो क्या युट्युबमा छैन मेरो नाम गाएको मैले हो गीत अपलोड गर्यो तपाईँको नाम पनि छैन नाम छैन छैन अनि म कन्फ्युज भएँ दाईलाई सोधेँ दाई यो मैले त मेरो मैले गाएको त थाहा छ हिट हो तर यो केटी को गाउँदा नयाँ केटी भनिदिनु भयो त्यसपछि फेरि म कन्फ्युज भएँ अनि हुँदा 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 त्यहाँ युट्युबमा हेर्छु गीतकार जनम जनम चाहिँ कसले लेखेको त त्यो त फिल्ममा को लेखेको त तिनजनाले त गीत चाहिँ कसले लेखेको भन्दाखेरिमा त्यहाँ त्यो पनि कन्फ्युज छ अनि कोही चेतन कार्की भन्छन् कोही के अनि फेरि सोधेँ अहिले पनि कन्फ्युज छु म शम्भु दाईलाई नै सोधेँ मैले फेरि उहाँलाई सोधेँ कि यो गीत कसले लेखेको दाई एक्चुली भनेको त कहाँ यो त किरण खरेल दाईले लेखेको ल नाम हेर्नुहोस् है यादव खरेल पनि छ त्यहाँ त अब किरण खरेल भनेर भन्नुभयो हिजो भर्खरको कुरा हो अनि मैले दाईले त मलाई त सुनिता सुब्बा होइन नयाँ केटी भन्छन् यहाँ त म्यासेजमा त सबै सुनिता सुब्बाले गाए तपाईँले सुनिता सुब्बाको नाम किन राखिदिनु भएन भने पनि लेख भने मान्छेले मलाई हजुर अनि उहाँले के भन्नु तब उहाँले सुनिता सुब्बा नै होला भन्नुभयो फेरि हेर्नुहोस् है कन्फ्युजको कुरा यस्तो कन्फ्युज कन्फ्युजको कुरामा म के भन्नु अनि त्यसपछि मैले चाहिँ धेरै मान्छेले चाहिँ यो गीतलाई सुन्दा रहेछन् भनेर एउटा नेपालमा चाहिँ एसिया पेसिफिकको एउटा ठुलो कार्यक्रम थियो जुन अलि विवादित पनि भयो त्यो दुई वर्ष हजुर होली वाइन के भनेर विवादित भयो त्यो कार्यक्रममा चाहिँ मलाई गीत गाउनलाई इन्भाइट गरेको थियो यही यो गीत गाउने मैले सोच बनाएँ अनि अब यसमा चाहिँ अब नयाँ केटी प्रोग्राम त हो भने ट्र्याक नयाँ बनाएँ सेम टु सेम ट्र्याक बनाएँ तर पहिले चाहिँ अब भायोलिन बजेको छ के बजेको छ ढोलक तबला दुनियाँ छ अब त्यति बजेट त मैले खर्च गर्न सक्दिनँ मैले सिम्पल ट्र्याक बनाउँछु भनेर चाहिँ
शाह सिंह एरेंजर मैले उलाई सुनाए र यसमा सिम्पल चाहिँ तिमीले अहिलेको इलेक्ट्रोनिक्स बाजाहरू हालेर चाहिँ बनाइदेऊ, मैले त्यहाँ पर्फर्मेन्स गर्नु छ भनेर मैले गाएँ। मिलनलाई पनि गीत दिएँ, उसले पनि सिकेर हामी दुईजनाले पर्फर्मेन्स गऱ्यौँ। पर्फर्मेन्स गरेर पनि मैले दुई वर्षसम्म मैले चलाइनँ, पर्फर्मेन्स भइसिद्धियो। तर अहिले यो कोभिडको जमाना प्रोग्राम पनि पाएको छैन, केही पाएको छैन। मेरो पनि भर्खर नयाँ युट्युब च्यानल लन्च गरेको छु, यसलाई पनि केही न केही त अपडेट गर्नु पऱ्यो, मसाला दिनु पऱ्यो भनेर त्यो गीत चाहिँ मैले त्यत्तिकै पर्फर्मेन्स गरेको हालिदिएको हो। त्यो हाल्ने बित्तिकै त्यो मान्छेमा चाहिँ एक प्रकारको चाहिँ मनमा बस्न सफल भएछ कि। र त्यसरी गर्दाखेरिमा चाहिँ त्यो गीत चल्नु चल्यो। त्यो गीत अब अहिले नै तपाईँले भन्नुभयो होइन, सिक्स मिलियन पुग्न आँटिसक्यो। र अहिले आएर चाहिँ फेरि यस गीतको बारेमा पनि मान्छे विवाद गर्न थालिसक्यो। हेर्नुहोस् कसरी अब यही कुराहरू चाहिँ, उसको नाम आएन, यस्तो किन गर्नुभयो, उस्तो किन गर्नुभयो, यो रिमेक होइन कि के गरेको हो भन्ने कुराहरू धेरै आए। मैले जस्ट एउटा प्रोग्राम गरेको थिएँ, मैले राखिदिएको, त्यो पनि मैले सोधेरै राखेको हो होइन साथीहरूलाई। अनि तपाईँले चाहिँ त्यो यति चल्छ जस्तो झन् यो मिलियन, सिक्स मिलियन, अब त यो टेनसम्मै पुग्ला जस्तो लाग्छ यो हेर्दाखेरि, यसको स्पिड हेर्दाखेरि तपाईँलाई लागेको थियो यस्तो होला जस्तो लाग्यो? मलाई यस्तो त लागेको थिएन, किनभने अहिलेको समय भनेको चाहिँ नाच गानको समय कि डान्सिङ गीत मात्रै आएर छ नि, उल्पट्याङ गीतहरू तपाईँ हेर्नुभएको छ नि तपाईँहरूले गीतहरू। अनि कहिलेकाहीँ गीतको भाग्य हुन्छ कि, ठ्याक्क त्यो गीतलाई मैले अपलोड गर्नु, श्रीकृष्ण अब श्वेताको बिहा हुनु पनि एउटा क्वालिटीको निस्क्यो। अनि सँगसँगै अब तपाईँको चाहिँ म्यारेज एनिभर्सरीमा मान्छेले प्रेम प्रेमिका भर्खर टिकटक पनि चलेको बेलामा त्यो पर्दियो के। कहिलेकाहीँ भन्छ नि सबै कुरो मिलेर, जस्तो फुलकै आँखामा फुलै संसार भने अरू बेलामा निकाले भने नचल्ने गीत हो त्यो। तर होइन त्यो तर ठ्याक्कै टाइमिङमा पऱ्यो नि। जति बेला बर पिपल भन्ने फिल्म प्रदर्शन भएको थियो त्यति बेला पनि यो गीत उत्तिकै हिट हो, हुन हिट हो, तर युट्युब त्यति बेला थिएन, त्यति बेला पनि धेरै दर्शक श्रोताको मनमा बस्यो गीत। हजुर, तर पनि यो पाँच छ वर्ष लागेछ युट्युबमा हालेको तिनीहरूले, त्यसको पनि 5 मिलियन त पुग्यो नि पुरानो गीत हुने। यो गीत आफैमा पनि मेलोडी राम्रो भएर पनि चल्यो, अथवा स्वर राम्रो, सबै कम्बिनेसन मिलेर चल्यो जस्तो लाग्छ तपाईँ? सबै मिलेको। अनि ठ्याक्कै श्वेता खड्काको फेरि बिहे भयो, हजुर, त्योमा पनि श्रीकृष्ण श्रेष्ठ र पूजा चन्दको त्यो पहिलाको सम्झेर मान्छेहरूले त्यो गीतलाई फेरि त्यसले पनि अलिकति प्लस पोइन्ट गर्यो भन्नेहरू पनि छन्, त्योमा के भन्नुहुन्छ? एकदम किनभने त्यो गीतै राम्रो छ के, त्यो त अरूमा अरू चाहिँ त्यसपछिका जोडिएका कुराहरू भए होइन, त गीतै राम्रो थियो कि, गीतका शब्दहरू पनि त्यति मिठास, त्यति राम्रो मेलोडी, सङ्गीत पनि त्यति नै मिठो बनाएको, स्वर पनि अब त्यति नै। अब तपाईँ मुडमा त हुनुहुन्छ कि हुनुहुन्न? मलाई यो कार्यक्रममा एकचोटि यो गीतको एक टुक्का चाहिँ सुन्न मन लाग्यो, मैले भनिहालेँ। हजुर, अब हुन त भाउजू बिरामी हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, तपाईँ गाउने मुडमा हुनुहुन्न, हाँसेरै कुरा गरिराख्नु भएको छ, त्यो विषयमा म थोरै आउँछु। यो गीत यति चलिसकेपछि श्वेता खड्का र श्रीकृष्ण श्रेष्ठको पनि एउटा सम्बन्ध छ, श्रीकृष्ण श्रेष्ठले अभिनय गर्नुभएको गीत, उहाँले तपाईँलाई फोन गरेर सम्झिनुभयो श्वेताजीले? होइन, यो गीतको विषयमा त होइन, अब इन्भाइट त गर्नुभएको थियो, त्यो छुट्टै कुरो भयो। हजुर, यो विषयमा त कुरा भयो, यो विषयमा कुरा भयो। अनि समुजित बासकोटा, किरण खरेल, यादव खरेलहरूले, सुनिता सुब्बाहरूले केही भन्नुभयो कि भन्नु? सुनिता सुब्बाले त एकदमै हजुरले हाम्रो बिर्सिसकेका दर्शकले यो गीतलाई फेरि चाहिँ जीवन्त दिनुभयो भनेर उहाँले चाहिँ भन्नुभयो। अनि समुजित दाईले फोन गर्नुभयो, भाइ अब चाहिँ गीत राम्रो छ, ल गराएर छ, बधाई छ, तर स्रष्टाहरूलाई चाहिँ नबिर्सिनु भन्नुभयो। मैले कहिले पनि बिर्सिनँ नि स्रष्टालाई त। अब नि आनन्द कार्की भन्दा बित्तिकै पार्श्व गायन, आधुनिक गायन, गजल गायन हामीले सबै भनिहाल्यौँ। हजुर, तर पछिल्ला दिनहरूमा अहिलेको गीत सङ्गीतमा आनन्द कार्की, तपाईँकै हाराहारीका अन्य गायकहरू अलिक ओझेलमा परेर अलिक कस्तो कस्तो गीतहरू चाहिँ दर्शकहरूले मन पराउन थालेको, तपाईँहरूको धारभन्दा अलिक फरक धारका गीतहरू आउन थालेको, तपाईँहरू ओझेलमा परेको जस्तो देखिने, सानो बच्चाले गाएका गीतहरू हिट भइदिने, साना बच्चालाई ल्याएर चाहिँ नि गायक गायिका बनाउने, त्यस्तो चलन वात्तै बढ्यो, तपाईँहरू खारिएका माझिएका गायकहरू चाहिँ अलिकति कर्नरमा परे जस्तो अवस्था देखेको छ, यो किन भएको? यो होइन होइन, एउटा बानी कस्तो परेको छ भने कि नयाँ गरौँ न केही, जसले पनि भन्छ कि नयाँ गरौँ न, नयाँ चल्छ भने एक्सपेरिमेन्ट गर्नको लागि नै उनीहरूले गरिरह हुन्छन्। र एक्सपेरिमेन्ट गर्दाखेरिमा चाहिँ अब दर्शकलाई जे पस्क्यो त्यही सुन्ने त हुन् होइन,
त्यो कुरा आयो कि त्यो जिम्मेवारी त सङ्गीतकारको गीतकारको चलचित्र कर्मीहरूको डाइरेक्टरहरूको हो नि होइन जहिले पनि उनीहरूले नयाँ खोज्छन् के नयाँ चाहियो यार आनन्द कार्के पुरानो भयो यार नयाँ सिङ्गर खोजौँ न कोही यो छ ए त्यो चलिहाल्छ भनेर गर्ने मान्छे धेरै छन् र मैले धेरैको डप पनि गराएको छु हेर्नुहोस् है म तिमी बिना मरिहाल्छु चलेकै सिङ्गरलाई गीत दिएको थियो ऊ नेपाल आइडलबाट जितेको सिङ्गर नेपाल के भन्छ नेपाली ताराबाट जितेर सिङ्गरहरू थिए होइन उनीहरूको नाममा उनीहरूले प्र्याक्टिस गरेर गाइसकेको गीत नयाँलाई दिनुपर्छ भन्ने कुरा आयो डाइरेक्टरले पनि गीतकारले पनि होइन नयाँ उहाँहरू त पुरानो भइसक्नु भने त्यो नयाँले गाउन सक्नु पऱ्यो नि त त्यो गीत त्यो फिल गर्न सक्नु पऱ्यो नि त होइन आखिर घुमाइ फुराइ मलाई दिए त्यस्तै धेरै गीतहरू छन् जब हुँदैन त्यो कुरा चाहिँ अहिलेको सङ्गीतकार अरूले बुझेको छैन कि एक्सपिरियन्स भनेको एक्सपिरियन्स हो यो मैले अझै मलाई कहाँनिर जान मलाई होइन जस्तै तपाईँहरू त्यत्रो वर्ष सङ्गीतमा साधना गर्नुभयो सिक्नुभयो आउनुभयो तपाईँहरूले गाएको तपाईँहरूको स्वरमै साधना छ हामीसँग मसँग कुरा गर्दै तपाईँको आवाजमा खारिएको साधनाले भएको स्वर सुन्न पाइन्छ हजुर त्यस्तै सङ्गीतकार मूर्धन्य सङ्गीतकारहरूको सङ्गतमा तपाईँहरू यो अवस्थामा आउनुभएको न आज ती मूर्धन्य सङ्गीतकारहरू चलचित्रमा सुगम सङ्गीतमा अथवा गीतमा काहीँ देखिनुहुन्छ न मूर्धन्य गायकहरू देखिनुहुन्छ के यो ग्याप किन भयो तपाईँहरूलाई किन चाहिँ अपडेट किनभने त्यो के भयो भने कि एक त के छ भने कि अहिलेको सङ्गीत क्षेत्रमा चाहिँ सकभर आफै खर्च गरेर गर्ने चलन आएको छ कि प्रड्युसरले पनि खर्च गर्दैन आफै गर भन्छ जब नाम चलिसकेपछि एउटा इस्ट्याब्लिस भइसकेपछि सङ्गीतकार होस् चाहे गीतकार होस् चाहे गायक होस् उसलाई त फोन गर्नु पऱ्यो नि त ऊ त खोज्दै जाँदैन नि त नयाँ त बिचरा चान्स पाउनलाई खोजिरहेको हुन्छ नि अनि नयाँलाई त पैसा पनि दिनु परेन जे भने पनि मान्ने भयो युज पनि गर्न पऱ्यो पाइहाल्छन् त्यस कारणले पनि हो कि यो यसले चाहिँ कस्तो भन्यो भने जस्तो तपाईँहरू गीत सङ्गीतमा पार्श्व गायनमा तपाईँहरू अब देखिनुहुन्न कि अहिले फिल्म क्षेत्रमा तपाईँले भने जस्तो अरूले गाउन सकेन भने मात्रै गीतकार सङ्गीतकारहरू तपाईँ कहाँ आउने भयो यसले गर्दा अहिलेको नयाँ जेनेरेसनसँग आनन्द कार्की अपडेट हुन नसकेपछि त गाह्रो होला नि आनन्द कार्की जस्तै अरू गायकहरू जो पुराना हुनुहुन्थ्यो उहाँहरू यो क्षेत्रमा यो समयमा अपडेट हुन नसक्नु भनेको त पछि पर्दै पर्दै जानु त्यो त गर्नुपर्छ हेर्नु जस्तो मैले पनि यो गीतलाई किन चाहिँ गरेँ त जनम जनमलाई अपडेट भयो नि त अब संसारले फेरि आनन्द कार्कीको भोइस फ्रेस भोइस सुन्न पाए चलिरहेछ अब फेरि अर्को गर्छु राम्रो काम आफूले आफू नै अगाडि बढ्नु पऱ्यो कि अहिलेको सङ्गीतमा तपाईँहरू अपडेट भएको छु जस्तो लाग्छ तपाईँले अहिलेको ट्रेन्ड जे चलिया छ नि ट्रेन्डमा किन जानु पऱ्यो र आफ्नो किसिमको जस्तो जनम जनम मन परायो त होइन त्यस्तै किसिमको गीतहरू सुरु गर्ने नेपाली जनतालाई त तपाईँले जस्तो राम्रो गीत दिनुभयो त्यही जे दिनु त्यही सुनि त हो अब अरूमा चाहिँ के हुन्छ मान्छेको खबर आउँछ कि फोन आउँछ दाइ अहिलेको समयको गीत गर्नु पऱ्यो अलि डान्सिङ अलि शब्द यस्तो हुनु पऱ्यो यस्तो हुनु पऱ्यो अनि त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने कि अहिलेका चलेका मोडल राख्नु पऱ्यो अनि त्यसपछि अब चाहिँ बुस्ट हान्नु पऱ्यो अरे अनि मलाई यस्तो रिस उठ्थ्यो कि मैले बुस्ट हानिकन चाहिँ किन त्यसलाई चाहिँ हिट बनाउने मेरोमा क्षमता छ म राम्रो गायक छु मेरो स्वर दर्शकले मन पराउँछ भने पुर्याउने माध्यम चाहिँ गर्नु पऱ्यो होइन विज्ञापन त गर्नु पऱ्यो ठाउँ ठाउँ पुर्याउने काम त गर्नु पऱ्यो तर गीत त चल्यो त मान्छेलाई त यस्तै गीत मन पर्दो रहेछ त मेलोडी नै चाहिँदो रहेछ त अहिलेको बुस्टको ट्रेन्डमा तपाईँहरू संलग्न हुन मन पराउनुहुन्न तपाईँहरूले त दर्शकले बुस्ट गरिसकेका छ पहिले अनि मैले भन्न खोजेँ जस्तै तपाईँको समकालीन गायकहरू हुनुहुन्छ नि तपाईँ हुनुभयो एम बराल हुनुभयो रामकृष्ण ढकाल हुनुभयो अनि त्यसपछि आएर राजेश पायल राई हुनुभयो यिनीहरू भन्नाले अब अलिकति जुनियरै तपाईँभन्दा जुनियर तर त्यही बेलामा उहाँहरू पनि उनीहरू अब दुई तिन वर्षपछि उनीहरू इस्ट्याब्लिस भए अहिले कोही पनि देखिनुहुन्न एउटा राजेश पायल राई कहिले काहीँ देखिनुहुन्छ अरू सबै कहाँ तपाईँहरू कता हराउनु भयो भनेर दर्शकको प्रश्न छ कि हजुर हजुर अब सबै आफ्नै आफ्नै हिसाबले कुदिरहेछन् नि सबैको मनमा छ नि म पनि हिट हुँ म पनि त्यस्तै प्रकारका गीतहरू गाउन पाउँ त्यस्तै दिउँ भन्ने सबैको चाहना होला सङ्गीतकारको अहिलेका सङ्गीतकारहरूको रोजाइमा तपाईँहरू नपर्नु भएको अथवा आँखामा नपर्नु भएको भनेर पनि होइन होइन त्यो होइन पार्श्व गायनमा त होइन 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 परेको हो तर के छ भने कि त्यो ट्युनिङ नमिलेको के ट्युनिङ नमिलेको
त्यसपछि उनीहरू बिचाराहरू अब नयाँ म्युजिक डाइरेक्टरहरू बिचारा अब बजेट धेरै दिनुपर्ला, पैसा धेरै डिमान्ड होला भन्ने कुराहरू पनि आउँछ नि त. अब प्रड्युसरले कम बजेटको दिएको हुन्छ, सकभर तपाईँ आफै गाउनुहोस् भन्छ प्रड्युसरले सङ्गीतकारलाई. हेर्नु भएको त तपाईँ, सङ्गीतकारहरूले बिचरा आफै गाइरहेछन्, किनभने बजेटै छैन त कसरी गर्ने? बजेट त दिनु परेन. तपाईँले विदेशमा पनि धेरै गाउनुभयो, विदेशका रात्रि क्लबहरूमा तपाईँ त्यहाँ एकदम ट्वाइसमा हुनुहुन्थ्यो, कहीँ धेरै जसो त्यहाँ बसेर पनि गाउनुभयो भन्ने सुनिन्थ्यो, त्यो साँचो हो कुरा? हजुर गाएँ. अहिले जानुहुन्न तपाईँ, अब कोभिडपछि जाने त्यस्तो कार्यक्रम केही छ? त्यस्तो छैन मेरो. मेरो बिचमा चाहिँ अब हाम्रो अब अरू बिजनेस छैन. हेर्नुहोस्, नेपालको मार्केट सानो छ होइन, त्यसमा पनि अब यो जातीयताको प्रब्लम पनि छ होइन. अब यो छेत्री बाहुन भन्ने बित्तिकै सपोर्टै पाउँदैन. हेर्नुहोस् होइन, मङ्गोलियन हुनु पऱ्यो, मङ्गोलियनको एकदम सपोर्ट छ. नाम ट्याग छेत्री बाहुन भन्ने बित्तिकै त्यो कामै पाउँदैन. अब तपाईँ बाहिरतिर, म त्यसै लागि चाहिँ म त्यति अब आउँछ कामहरू त आउँछ नि, नआउने होइन. ठुलो ठुलो कामहरू आउँछ, जस्तो अब एम्बेसीको काम आयो, पाकिस्तान एम्बेसीको प्रोग्राम गर्छु, इन्डियन एम्बेसीको प्रोग्राम हुन्छ, पाकिस्तानमा बोलाइरहेको हुन्छन् उनीहरूले, इन्डियामा बोलाइरहेको हुन्छन्, हामी जान्छौँ, प्रोग्राम गर्छु. अब म अन्तिममा छु, अब यो विषय बाहेक तपाईँको एउटा घरयासी तपाईँको समस्या छ, भाउजू किडनीको बिरामी हुनुहुन्छ, तपाईँ अहिले पनि अस्पतालबाट आएर घरमा आफ्नो नित्य कर्म गरेर हामीसँग कुरा गर्दै हुनुहुन्छ, यो एकदम भावुकताको समय हो मेरो लागि. के छ भाउजूको स्वास्थ्य अवस्था? कसरी एउटा तपाईँले दुनियाँलाई हँसाउने, दुनियाँलाई मनोरञ्जन दिने मान्छे आफू चाहिँ पीडामा हुनुहुन्छ, कसरी चाहिँ भाउजूको उपचारमा व्यवस्थापन गरिरहनु भएको छ? राज्यले केही सहयोग गरेको छैन के छ? अब त्यस्तो त छैन, राज्यले त केही गरेका छन्, सरकारबाट त केही आश्वासन चाहिँ धेरै छ, तर कुनै आर्थिक रूपले चाहिँ केही सहयोगहरू छैन. अब छन् मेरा फ्यानहरू छन्, मलाई माया गर्ने मान्छेहरूले माया गरिरहनु भएको छ होइन. र अब 2.5 वर्ष भयो, बिचमा चाहिँ अब कोभिड त 1 वर्ष त त्यत्तिकै गइहाल्यो, त्यस अगाडिको 1.5 वर्षदेखि त्यत्तिकै थियो. अब हस्पिटलमा जाने, अब के भन्छ डायलिसिस गर्ने, अब यो बिरामी चाहिँ कुनै पनि अब दुश्मनलाई पनि नलागोस् यो बिरामी भन्छु, यसले चाहिँ सखाफै पार्छ, घर परिवारदेखि अब हरेक कुरालाई नै खत्तमै बनाइदिन्छ होइन. अब तर पनि कोसिस हिम्मत गरेर काम अगाडि बढाइरहेको छु, आफ्नो फ्यामिलीलाई जोगाउनु पऱ्यो होइन, जति सकभर हुनसक्छ सहयोग गरेर काम गरेर हिँडिरहेको छु. अब कहिलेकाहीँ अब कलाकार आफ्नै किसिमको छुट्टै सेन्टिमेन्ट्स हुन्छ उनीहरूको आफ्नै होइन, त्यसमा पनि यस्ता कुराहरू आइसकेपछि दुःखी त छु, तर पनि अब श्रोता दर्शकहरूलाई हँसाउन चाहिँ कमी गर्दिनँ, भित्र रोएर भने बाहिर हँसाउँछ, त्यो मैले फिल गरिरहेको छु. अब टिकटकमा, युट्युबमा, सामाजिक सञ्जालमा तपाईँको त्यो गीत अत्याधिक मन पराइदिनु भएको छ, तपाईँको अझै अरू नयाँ प्रोजेक्टहरू पनि आम दर्शकले खोजिरहनु भएको छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत अन्तिममा के भन्न चाहनुहुन्छ? समग्र सङ्गीत क्षेत्रमा लागेका सङ्गीतका मूर्धन्य व्यक्तित्वहरूलाई, तपाईँका समकालीन सहकर्मीहरूलाई के भन्न चाहनुहुन्छ? अब सबैलाई म यही भन्न चाहन्छु कि अब आनन्द कार्कीलाई नबिर्सिनुहोस्, म पुरानो भएको छैन, अहिलेसम्म पनि गाइरहेछु, राम्रै गाइरहेछु, दर्शक श्रोताहरूले मन पराउनु भएको छ होइन. त अब तपाईँहरूले चाहिँ पुराना भयो भन्ने चाहिँ नसोचिदिनु होला होइन, त्यही भन्न चाहन्छु. र अब राम्रो मिलेर चाहिँ मेलोडी गीतहरू तयार गर्नुपर्छ, र अब जथाभावी गीत दर्शकको श्रोताहरूलाई दिनु हुँदैन, राम्रो गीत लिएर आउनुपर्छ. जसले जे गरे पनि राम्रो गीत चाहिँ दर्शक श्रोताहरूमा चाहिँ छोड्न सक्नुपर्छ, र सबैबाट चाहिँ आशीर्वाद को अपेक्षा राखेको छु, त्यो पाइरहनु पर्छ. हस्, समय दिनुभयो, थ्याङ्क यू. यो तपाईँ अप्ठ्यारो विषम परिस्थितिमा हुँदाहुँदै पनि हाँसेर दर्शकका सामु गीत पनि गाइदिनु भयो, थोरै कुरा गरिदिनु, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद.